चाहिँ अपाङ्गता केन्द्रमा आज पनि वास्तवमा दशैं सिद्धिएको छैन। पुण्य तिथिको अवसर पारेर बुबा देवेन्द्र शिवाकोटीको आत्मा शान्तिको कामना गर्दै आज उहाँहरू यहाँ आउनुभएको छ। दर्शकबिन्दु अरू 40 जना अनाथ असहाय बालबालिकालाई आज उहाँहरूले इच्छाको पनि मिठो खुवाउने भनेर बाबुको नाममा दान गर्न आउनु भएको छ। दर्शकबिन्दु सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, तपाईँहरूले पनि यसरी नै सेवा गर्न सक्नुहुन्छ भन्दै आज टाढाबाट आएर उहाँहरूले यो नानी बाबुहरूले इच्छा भए पनि मिठो तातो खाउन् भनेर बाउको नाममा देवेन्द्र शिवाकोटी जो बुबा स्वर्गीयवास हुनुहुन्छ, जो आत्मा शान्तिको कामना हामी गर्दैछौँ भने उहाँ स्वर्गीयवासमै रहनु भएको छ दर्शकबिन्दु, र उहाँहरूको छोरी होइन दुईटी छोरी आउनुभएको छ, र उहाँ जो भितेर जानुभएको छ उहाँलाई लाखौँ लाखौँ आत्मा शान्तिको कामना गर्दै हामीले वेलकम पनि यो संस्थाले गर्नुहुन्छ गर्दैछौँ हामीले। त्यसै गरी हामी संयुक्त अपाङ्गता केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाबाट अनि टिम मेम्बर लगायत सल्लाहकार लगायत हामी व्यक्तिबाट यो संस्थाको तर्फबाट पनि हामीले मागेको दिन दिँदैछु, जो स्वर्गीयवास हुनुहुन्छ, जो आत्मा शान्तको लागि शान्तिको लागि अथवा कामना गर्दा यो मागेको दिन हामीले उहाँहरूलाई टपाउँदैछौँ। मेरो होइन सबैले सहयोग गरिदिउन्, सबैजना आइदिउन्, हामी पनि पहिलोचोटि आयौँ। मैले चाहिँ अब न्युजमा त्यो हजुरको धेरै देखेको थिएँ क्या मैले, अनि त्यही भएर म कुनै दिन गर्नु पऱ्यो भने म दाइलाई नि दाइकै बच्चालाई हाम्रै बच्चालाई म गर्छु भनेर मैले मनमा राखेर, मसँग अब धेरै त छैन र पनि थोरै भए पनि दाइलाई मैले फर्स्टचोटि म हजुरको हाम्रो लागि यो धेरै ठुलो हो किनभने छोपा छोपाले एउटा समुद्र बनाउनु पर्छ र तालेर खानाको लागि पुण्यतिथिको लागि चाहिँ आज एकछाक खानाको लागि उहाँहरूले डोनेसन गर्नुभएको छ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। कसैको जन्मदिन पर्दा, कसैको बर्थडे पर्दा अथवा कसैको चाहिँ एनिभर्सरी पर्दाखेरि पनि तपाईँहरूले यहाँ आएर एकछाक खाना खुवाउन सक्नुहुन्छ। दर्शकबिन अब त्यही भन्दै म डिसेबल अनलाइन टिभी त्रिवाधिकारको अफिसियल च्यानल साथै टिकटकबाट पनि म बिदा हुन चाहन्छु। थ्याङ्क यू, धन्यवाद। यस जे जस्तो पनि मेरो भाइहरू आउनुभयो, यस यो संस्था म मरे पनि यो संस्था कहिले नमरोस् है। दुर्गा माताले रक्षा गरून्, जे जस्तो चिताएको कामहरू पुगोस्, हरेक ठाउँमा हिँड्दा पनि ठेस नलागोस्, नानी बाबुहरू तपाईँहरू के है जमारा चाहिँ यसमा धामी छ क्या जमारा टिकाको जमारा चिताएको कामहरू पुगोस्, कोहीबाट पछि हट्ने होइन। हामी चाहिँ कोहीबाट गल्ती गर्छौँ पछि हट्ने होइन, कसैले गर्यो भने पनि हामी छोड्ने होइन, त्यही हो है। रक्षा के अरे दुर्गा मातालाई रक्षा गरौँ, एकदम हिँड्दा ठेस नलागोस्, राम्रो होस्, चिताएको कामहरू पुगोस्। 2018 सालको बडा दसैँमा चाहिँ भाइहरूलाई ज्ञानी हुनु, धेरै पढ्नु, बाबा बाबालाई दुःख नदिनु है, बुझ्यो। नमस्ते गरेको छु बाबा।